नमस्कार। आज 2077 साल असार 24 गते सदा झैं आज पनि म क्लास 10 को अप्सल सेकेन्ड अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी लिएर उपस्थित भइसकेको छु। प्रहलाद सापकोटा प्रगति सेकेन्डरी स्कुल। वेलकम छ विद्यार्थी भाइ बहिनीहरू, क्लास 10 का विद्यार्थी भाइ बहिनीहरूलाई। आज म तपाईहरुलाई यस अनलाइन क्लासमा स्वागत गर्न चाहन्छु। पुनः आज म तपाईहरुलाई एउटा यो विषयको फर्स्ट च्याप्टर अफिस प्रोसिडियर अर्थात् कार्यालय कार्यविधि भन्ने च्याप्टर को बारेमा अध्ययन गर्न चाहिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा पिक्चर पनि देखिसक्नुभयो होला र सहजै तपाईहरुले अनुमान पनि गरिसक्नुभयो होला। यहाँ हामीले कार्यालय कार्यविधि अर्थात् अफिस प्रोसिडियरको बारेमा छलफल गर्नुभन्दा अगाडि पहिला यो पिक्चरको बारेमा आफ्नो दिमागमा के धारणा बनाउन सकिन्छ होला। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले केही न केही आफ्नो धारणा बनाइसक्नुभयो होला। यहाँ एउटा अफिस छ। अफिसमा इम्प्लोइहरू काम गरिरहनु भएको छ। उहाँहरूले डकुमेन्ट प्रिपेयर गर्दै हुनुहुन्छ वा डाटा प्रेजेन्ट गर्दै हुन्छ, डाटालाई प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसैगरी टिप्पणी तयार गर्दै हुनुहुन्छ कि वा रिपोर्ट तयार गर्दै हुनुहुन्छ कि वा प्रस्ताव तयार गर्दै हुन्छ, रिजोल्युसन तयार गर्दै हुनुहुन्छ। यो पक्कै पनि उहाँहरूले यहाँ व्यस्त रहनु भएको छ यो अफिसमा। त्यसैले हामीले अफिस प्रोसिडियरको बारेमा चर्चा गर्दै गर्दा यहाँ दुईवटा शब्दको बारेमा नलेज लिनुपर्ने हुन्छ। अफिस एन्ड प्रोसिडियर, इट इज द कम्बिनेसन एमङ बिट्विन टू वर्ड्स। अफिस भनेको कुनै पनि संस्थाको उद्देश्य प्राप्त गर्नको लागि निश्चित स्थानमा बसेर प्रशासनिक कार्यहरू गरिन्छ भने त्यसलाई कार्यालय भनेर भन्नुपर्छ, अफिस भनेर भन्नुपर्छ। कार्यविधि भन्ने बित्तिकै प्रोसेस हो, प्रक्रिया हो, विधि हो, तरिका हो, आफ्नो आइडियाहरू युटिलाइज गर्ने, आफ्नो विचारहरू प्रस्तुत गर्ने कुराहरू भन्ने बुझ्नुपर्छ। यसै सन्दर्भमा तपाईहरुलाई म यो कार्यालय कार्यविधिको बारेमा अगाडि बढाउँदैछु। यो च्याप्टर पढिसकेपछि विद्यार्थी भाइ बहिनीले अफिस प्रोसिडियरको मिनिङको बारेमा बुझ्नुहुनेछ, यसको अब्जेक्टिभ, यसको इम्पोर्टेन्सको बारेमा नलेज लिनुहुनेछ। त्यसैगरी टिप्पणी, यो च्याप्टरभित्र टिप्पणीको मिनिङ, अब्जेक्टिभ र इम्पोर्टेन्सको बारेमा र टिप्पणी कसरी तयार गर्ने, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो भन्ने बारेमा तपाईले जानकारी राख्नुहुनेछ। रिपोर्टको बारेमा एक्सप्लेन गर्न सक्नुहुन्छ, यसको अर्थको। रिपोर्ट भनेको के हो, यसको अब्जेक्टिभ के हो, रिपोर्ट कति प्रकारका हुन्छन् र रिपोर्ट तयार गर्दा के विषयमा अथवा के कुरामा ध्यान दिनुपर्छ। त्यसैगरी प्रस्ताव तयार गर्दा प्रस्ताव भनेको के हो, प्रस्तावको उद्देश्य र प्रस्ताव कति प्रकारका हुन्छन् भन्ने बारेमा तपाईले ध्यान दिनुहुनेछ। र परीक्षाको दृष्टिकोणले भन्ने हो भने तपाईलाई यो च्याप्टरबाट 5 मार्क्समा एउटा क्वेशन आउँछ, सर्ट आन्सर क्वेशनको रूपमा। अब हामी यो च्याप्टर पढ्नुभन्दा अगाडि म केही की टर्म्सको बारेमा तपाईलाई प्रेजेन्ट गर्न चाहिरहेको छु। जस्तो एमेन्डमेन्ट भनेको संशोधन, चेन्ज अर इम्प्रुभमेन्ट इन रुल्स अर एक्ट भन्ने बुझ्नुपर्छ। नियम कानुनको परिवर्तन, सुधार भन्ने बुझ्नुपर्छ। त्यसैगरी अडिट भनेको लेखाको कसरी राखेको छ, हिसाब किताब कसरी राखेको छ त्यसको चेक गर्ने कार्यलाई बुझ्नुपर्ने हुन्छ। अडिटर भनेको अडिट गर्ने व्यक्ति हो। बोनस भनेको कर्मचारीहरूले प्राप्त गर्ने एडिसनल इन्सेन्टिभलाई बोनस भनेर भन्नुपर्छ। डिभिडेन्ड इज अ पार्ट अफ प्रॉफिट टू द शेयरहोल्डर,
नाफाको एउटा भाग हो जसले सेयर होल्डरले प्राप्त गर्छ यो लाभांश। ड्राफ्टिङ भनेको मस्यौदा, यसलाई हामी कुनै पनि डकुमेन्ट लाइक टिप्पणी रिसोल्युसन प्रस्ताव तयार गर्दा प्रिपेयर गर्नको लागि सुरुमा लेखिने एउटा मस्यौदालाई ड्राफ्टिङ भन्नु पर्यो। इरेगुल्यारिटिज भनेको रुल्स एन्ड एक्टको एगेन्स्टमा गरिने क्रियाकलापहरूलाई इरेगुल्यारिटिज भन्नुपर्छ। मेजोरिटी भनेको विद्यार्थीहरूलाई थाहा रहेछ, नम्बर अफ मेम्बरको सङ्ख्या डिसिसन गर्नको लागि, कुनै पनि निर्णय गर्नलाई बढीभन्दा बढी मेजोरिटी हुनुपर्छ, बहुमत हुनुपर्छ, त्यसलाई मेजोरिटी भन्नु पर्यो। मेमोरेन्डम भनेको मेन ल अफ कम्पनीको कानुन हो। प्रोसिडियर भनेको वे अर मेथड्स अफ डुइङ जब अर डिसिसन भन्ने बुझ्नु पर्यो। यो प्रक्रिया भन्ने बुझ्नुपर्छ, कार्यविधि भन्ने बुझ्नुपर्छ। वे मेथड तरिका, कुनै पनि काम गर्ने तरिकालाई प्रक्रिया भनेर भन्नु पर्यो। हाम्रो अहिलेको च्याप्टरको नामै अफिस प्रोसिडियर हो। अफिसमा काम गर्ने तरिकालाई अफिस प्रोसिडियर भनेर भन्नु पर्ला अब तपाईँहरूले। त्यसै गरी इन्भेस्टिगेसन भनेको सर्टेन सिचुएसन क्राइमको अफिसियल एक्जामिनेसन इज कल्ड इन्भेस्टिगेसन। रिसर्च अर केयरफुल स्टडी अफ अ सब्जेक्ट स्पेसली इन अर्डर टु डिस्कभर न्यू फ्याक्ट्स अर इन्फर्मेसन एबाउट इट भन्ने बुझ्नुपर्छ। अनुसन्धान, जसले गर्दा नयाँ केही कुराहरू प्रस्तुत गर्छ, यसले फाइन्ड आउट गर्छ। इन्स्पेक्सन, द एक्ट अफ लुकिङ क्लोजली एट समबडी समथिङ स्पेसली टु चेक द्याट एभ्रिथिङ इज एज इट सुड बी। प्रिसाइज, क्लियर अर एक्युरेट, शुद्धता भन्ने बुझ्नु पर्यो। वाइन्डिङ अफ, बन्द, खारेजी। ब्रिङिङ समथिङ टु एन इन्ड। कम्युनिकेसन, द एक्ट अर प्रोसेसिङ अफ एक्सप्रेसिङ आइडिया एन्ड फिलिङ अर गिभिङ पिपुल इन्फर्मेसन भनेर भन्नुपर्छ। र एट लास्ट रेमुनेरेसन, पारिश्रमिक, कर्मचारीलाई दिने सुविधा। एन एमाउन्ट अफ मनी द्याट इज पेड टु समबडी फर द वर्क डन, काम गरेपछि दिने रकमलाई हामी रेमुनेरेसन भनेर भन्नुपर्छ। यति बुझिसकेपछि तपाईँहरूले अब कार्यालयको प्रक्रिया के हो त, आज हामी कार्यालयको मिनिङ, यसको अब्जेक्टिभ अर्थात् यसको इम्पोर्टेन्टको बारेमा नलेज लिनेछौँ। मिनिङमा जाउँ आज हामी। फर्स्टमा अफिस प्रोसिडियर, मिनिङ अफ अफिस टेक्निक, अफिस प्रोसिडियर। यो मिनिङ पढ्नुभन्दा अगाडि पहिला तपाईँले अफिसको बारेमा नलेज लिनु पर्यो। अफिस भनेको अघि नै पनि मैले भाइ बहिनीलाई भने, अ प्लेस वेयर द अर्गनाइजनल एक्टिभिटिज आर क्यारिड आउट, जहाँ चाहिँ सङ्गठनात्मक क्रियाकलाप गरिन्छ त्यो ठाउँ नै कार्यालय, कार्य प्लस आलय, काम गर्ने स्थानलाई कार्यालय भन्नुपर्छ, अफिस भन्नुपर्छ। प्रोसिडियर, अफिस प्रोसिडियर, द सिक्वेन्सियल एन्ड लोजिकल स्टेप डेभलप टु परफर्म अर्गनाइजनल एक्टिभिटिज प्रोपरली एन्ड स्मुथली। प्रोपरली सङ्गठनात्मक क्रियाकलापहरू स्टेप बाई स्टेप सम्पादन गर्ने लोजिकल स्टेप, सिक्वेन्सियल स्टेप, श्रेणीबद्ध एउटा स्टेप, वे, मेथड्सलाई हामी अफिस प्रोसिडियर भन्नु भन्छौँ। कसरी काम गर्ने, जुन चाहिँ सर्टेन गोल्स प्राप्त गर्न स्मुथली, इफिसियन्टली, इफेक्टिभली, सिस्टमेटिकल्ली कसरी क्रियाकलापहरू सम्पादन गर्ने, सङ्गठनको गोल एचिभ गर्नको लागि त्यो गोल एचिभ गर्ने एउटा लोजिकल स्टेप, वे, मेथड्स नै अफिस प्रोसिडियर हो। We can say office procedure are the specific technique and way to get the official job done. We can understand office procedure as a formal process that helps to organize and manage the office in an systematic and scientific order. हामी भन्छौँ वास्तवमा एउटा विशिष्ट टेक्निक हो अफिस प्रोसिडियर भनेको, जहाँ चाहिँ अफिसियल जब गरिन्छ, त्यो टेक्निक फलो गरेर अफिसियल जबहरू गरिन्छ, क्रियाकलापहरू गरिन्छ। त्यो क्रियाकलाप गर्ने एउटा बाटो हो, वे हो, तरिका हो अफिस प्रोसिडियर भनेको। हामी यहाँ के बुझ्छौँ भने अफिस
we can understand office procedure as a formal process that helps to organize and manage the office in an systematic and scientific order. वैज्ञानिक ढङ्गबाट, व्यवस्थित ढङ्गबाट, प्रभावकारी ढङ्गबाट कुशलतापूर्वक अफिसका क्रियाकलापहरू सम्पादन गरी त्यो संस्थाको लक्ष्य हासिल गर्नको लागि प्रयोग गर्ने तरिकालाई हामी अफिस प्रोसिडियर भनेर भन्नुपर्छ। कुनै पनि संस्थाको उद्देश्य अनुसारका कार्यहरू व्यवस्थित तरिकाले सम्पन्न गर्नका लागि तयार पारिएको खाका, कार्यप्रणाली वा रूपरेखालाई कार्यालय कार्यविधि भनेर भन्नुपर्छ। कार्यालयका कामहरू लिखित तथा अलिखित, नियमित नियम, रीति स्थिति, व्यावहारिकता, प्रचलन आदिका आधारमा सम्पादन गर्नुपर्छ। हो, वास्तवमा कुनै पनि संगठनको, कुनै पनि अफिसको काम भनेको हामीले नीति नियम फलो गरेर व्यावहारिकताको आधारमा, प्रचलित नियम कानुनको आधारमा कार्यालयको क्रियाकलापहरू सम्पादन गर्नुपर्ने हुन्छ। त्यो सम्पादन गर्ने सिलसिलामा विभिन्न किसिमका इस्युजहरू, प्रब्लमहरू आइपर्न सक्छ। त्यो प्रब्लमहरूलाई, जटिलताहरूलाई, कठिनाइहरूलाई सल्युसन गरेर सङ्घ संस्थाको त्यस्ता अफिसको त्यो प्रब्लमहरूलाई, उत्पन्न हुने समस्यालाई समाधान गर्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई नै हामी के भन्छौँ, साधारण अर्थमा कार्यालय कार्यविधि, टेक्निक भनेर भन्नुपर्छ। त्यसैले यो अफिस प्रोसिडियर हामीले कस्तो किसिमको हुनुपर्छ त भन्नलाई सबैले बुझ्ने हुनुपर्छ। अफिस प्रोसिडियर, अफिस वर्क सुड बी डन सिम्पली, सिम्पल हुनुपर्छ यो। इट सुड बी डन इफेक्टिभली, प्रभावकारी हुनुपर्छ। वर्क सुड बी डन इफिसियन्टली, कुशलता हुनुपर्छ। यसको कार्यकुशलता, कौशलतादेखि झल्किनु पर्यो। अफिसमा काम गर्ने व्यक्तिहरूको मोटिभेटेड हुनु पर्यो, डाइनामिक हुनु पर्यो भनेर भन्नुहुन्छ नि तपाईँले। कुनै पनि व्यक्ति अफिसमा जबको लागि भ्याकेन्सी आयो भने मोटिभेटेड, डाइनामिक, स्किलफुल होइन, दक्ष माग्छौँ नि। हो, यो किन त भन्दा उसले प्रभावकारी ढङ्गबाट काम गर्न सकोस्, सरल ढङ्गबाट काम गर्न सकोस्, आफ्नो कौशलता प्रस्तुत गर्न सकोस् भन्नलाई हो। त्यस कारण हामी कुनै पनि अफिसको काम चाहिँ इफिसियन्टली हुनुपर्छ र अर्को साइन्टिफिक सिस्टमेटिकल्ली हुनुपर्छ। वर्क सुड बी डन सिस्टमेटिकल्ली। हो, कुनै पनि अफिसको अफिस प्रोसिडियर, क्रियाकलाप कस्तो हुनुपर्छ भन्नको लागि सिम्पली, इफेक्टिभली, इफिसियन्टली एन्ड सिस्टमेटिकली, अल्सो कल्ड साइन्टिफिकल्ली सिस्टमेटिक भनेर भन्नुपर्छ। According to Neuner and Kelling, a procedure is a office procedure. A procedure means a procedure is a planned sequence of operations for handling requiring business transaction informally and consistently. नियमित रूपमा व्यावसायिक क्रिया कारोबारहरूलाई एकरूपता र सामञ्जस्यतापूर्ण बनाएर सञ्चालन गर्ने योजनाबद्ध सिलसिलावार गतिविधि नै कार्यालय कार्यविधि हो भनेर भन्नुपर्छ। भाइ बहिनीले यो मिनिङको बारेमा बुझ्नुभयो होला। अफिस प्रोसिडियर भनेको अफिस कार्यालयको प्रक्रिया हो है, स्टेप बाई स्टेप भन्छ। यहाँ हामीले अहिले पनि भन्यौँ नि, स्टेप बाई स्टेप, लोजिकल स्टेप्स होइन, सिक्वेन्सियल स्टेप। प्रक्रिया भनेको चाहिँ स्टेप भनेर बुझ्नुपर्छ। अफिसमा कार्य गर्ने काम, यहीभित्र चाहिँ वास्तवमा टिप्पणी पर्छ होइन। यी साधारणतया विषयवस्तुको गहनता र महत्त्व हेरी टिप्पणी, रिसोल्युसन, रिपोर्टलाई हामी अफिस प्रोसिडियरभित्र राख्छौँ। भाइहरू, म अब अर्कोतिर जाँदैछु। आज यसको निड किन त, यो अफिस प्रोसिडियर किन चाहियो त, अफिस प्रोसिडियरको किन हामीलाई महत्त्व छ, यसको आवश्यकता के छ त भन्नुभन्दा अहिले पहिला सुरुमा it is necessary for an organization to carry out the official activities following certain procedure. These procedures are adopted in an systematic way by considering the rules and policy of the organization. Yes. वास्तवमा संगठनको लागि केही न केही प्रक्रियाहरू हुनुपर्छ।
हैन। कुनै पनि संस्थाको लक्ष्य हासिल गर्ने भनेको सर्टेन स्टेपहरू हुन्छ नि त, त्यो आधिकारिक गतिविधिहरू सम्पन्न गर्नुपर्ने हुन्छ त्यो स्टेपहरू फलो गर्नलाई। त्यही प्रक्रियालाई व्यवस्थित तरिकाले संस्थाको नियम र नीति विचार गरेर अपनाउनु पर्ने हुन्छ, जसलाई हामी अफिस प्रोसिडियर भन्छौँ। यो अफिस प्रोसिडियर गर्नुको उद्देश्य के त? अब्जेक्टिभ पनि भन्न सक्छौँ, निड पनि भन्न सक्छौँ। यसमा पहिलो अब्जेक्टिभ भनेको इफेक्टिभ प्रोसिडियर, अफिस प्रोसिडियर, प्रभावकारी कार्यालय प्रदर्शन, क्रियाकलाप, कार्य सम्पादन भनेर भन्नु होला। यसमा इट प्रोभाइड्स नेसेसरी गाइडेन्स about official system, so it support to perform the official job in a simple and uniform way भनेर भन्नुपर्छ। यसले आधिकारिक प्रणालीको बारेमा आवश्यक मार्गदर्शन प्रदान गर्छ। यसले आधिकारिक कामहरू सरल र समान ढङ्गले प्रदर्शन गर्न सहयोग गर्ने भाव र यो प्रभावकारी ढङ्गबाट इफेक्टिभ, अहिले मैले भने नि वर्क शुड बी डन इफेक्टिभली भनेर भन्यो नि, इफेक्टिभ तरिकाले प्रभावकारी ढङ्गबाट अफिसको पर्फर्मेन्सहरू प्रस्तुत गर्नलाई पनि इट निड्स। एन्ड अल्सो ब्रिङ फ्लेक्सिबिलिटी, लचिलोपन ल्याउँछ। यसले कामहरू तलमाथि गर्नुपर्ने हुन्छ, घटबड गर्नुपर्ने हुन्छ होइन, थपघट गर्नुपर्ने हुन्छ। अफिस प्रोसिडियरले चाहिँ क्रियाकलापहरूलाई थपघट गर्न सहज बनाउँछ। अफिस प्रोसिडियर इन्भल्भ द प्रोभिजन अफ फ्लेक्सिबिलिटी इन अफिसियल एक्टिभिटिज। इट इज द रिजन that is supports to perform the organizational activities in an flexible and effective manner भनेर भन्नुपर्छ। हेर्नुहोस् त, वास्तवमा इट इन्भल्भ्स प्रोभिजन अफ फ्लेक्सिबिलिटी इन अफिसियल एक्टिभिटी। यस, कार्य प्रक्रियाका आधिकारिक लचिलोपनाको प्रावधान समावेश गरिएको हुन्छ यसमा। यो किन यसो गरेको हुन्छ भन्दाखेरि यसका गतिविधिहरू प्रभावकारी ढङ्गले सम्पादन गर्न यसले मद्दत गर्दछ। त्यसरी अर्को सपोर्ट टु सब अर्डिनेट, सहायकहरूलाई, अधीनस्थ तल्लो तहका कर्मचारीहरूलाई सपोर्ट गर्नलाई यसले हेल्प गर्छ। इट इन्भल्भ्स नेसेसरी इन्फर्मेसन अफ पास्ट एन्ड प्रेजेन्ट पर्फर्मेन्स अफ अफिस, विगतमा के छ, अहिले कस्तो काम भइरहेको छ भन्ने बारेमा इन्फर्मेसन प्रोभाइड गर्छ। इट प्रोभाइड्स सपोर्ट टु इन्भल्भ द सब अर्डिनेट लेभल स्टाफ इन डिसिसन मेकिङ प्रोसेस। यस, यसले चाहिँ तल्लो तहका अधीनस्थ स्तरका सहायक स्तरका इम्प्लोयरलाई डिसिसन मेकिङ प्रोसेसमा पार्टिसिपेट गर्न हेल्प गर्छ। इट इन्क्रिज द कमिटमेन्ट अफ लोवर लेभल स्टाफ, र आफ्नो उसले डिसिसन लेभलमा आइसकेपछि कुनै पनि निर्णय गर्नलाई उनीहरूलाई पनि मिटिङमा समावेश गरिसकेपछि उनीहरूको प्रतिबद्धता हुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ भन्नको लागि। त्यसैले पनि यो अफिस प्रोसिडियरको आवश्यकता छ। यो अब्जेक्टिभ हो यो। नेक्स्ट, डेभलप पार्टिसिपेटरी एप्रोच, यसलाई सहभागितामूलक दृष्टिकोणको विकास गर्नलाई पनि यो अफिस प्रोसिडियरको आवश्यकता छ, यसको महत्त्व उद्देश्य छ। इट फेसिलिटेट्स टु डेभलप पार्टिसिपेटरी एप्रोच फर सोल्युसन अफ अफिसियल प्रब्लम। वास्तवमा सङ्गठनको अफिसको क्रियाकलाप गर्दै जाँदा विभिन्न इस्युहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। त्यो समस्याहरूलाई समाधान गर्नलाई सबैलाई सहभागी बनाउनको लागि यसले मद्दत गर्दछ होइन। यसले कार्यालयको विभिन्न किसिमको समस्याहरू समाधान गर्न सहभागितामूलक दृष्टिकोणको विकास गर्छ। इट कन्सिडर द ओपिनियन, आइडिया एन्ड इन्फर्मेसन प्रोभाइडेड बाई सबअर्डिनेट लेभल स्टाफ इन डिसिसन मेकिङ प्रोसेस, र सबैलाई सहभागी गरेपछि मिटिङमा समावेश गरिसकेपछि पार्टिसिपेटरी एप्रोचको दृष्टिकोणको धारणा विकास गरिसकेपछि चाहिँ यो तल्लो स्तरका कर्मचारीहरूको ओपिनियन, आइडिया र इन्फर्मेसनहरू पनि कलेक्सन गर्न सकिन्छ र त्यसलाई डिसिसन मेकिङ प्रोसेसमा लागू गर्न सकिन्छ। फुलफिल लिगल रिक्वायरमेन्ट, कानुनी आवश्यकता पुरा गर्नको लागि पनि हामीले अफिस प्रोसिडियरको आवश्यकता पर्छ। इट इन्भल्भ्स सिस्टमेटिक एन्ड सेफ्टी प्रिजर्भेसन अफ भ्यालुएबल अफिसियल डकुमेन्ट इन प्रोपर फाइल्स। यस, वास्तवमा सङ्गठनमा विभिन्न किसिमको मूल्यवान कागजातहरू हुन्छन्, आधिकारिक कागजपत्रहरू हुन्छन्, फाइलहरू हुन्छन्, तिनीहरूलाई व्यवस्थित रूपले सुरक्षित ढङ्गबाट राख्नुपर्ने हुन्छ, प्रिजर्भ गर्नुपर्ने हुन्छ होइन। यस्ता डकुमेन्टहरूले उचित समयमा उचित निर्णय गर्नलाई आवश्यक परेको खण्डमा ती डकुमेन्टहरूको प्रयोग गर्नुपर्ने हुन्छ। कुन डकुमेन्ट कहाँ छ, कस्तो अवस्थामा राखेको छ भनेर निकाल्नुपर्ने हुन्छ, खोज्नु पर्ने हुन्छ। यसो अफिस प्रोसिडियरको कारणले गर्दा चाहिँ त्यस्ता डकुमेन्टहरूले कानुनी प्रक्रिया आवश्यकता पुरा गर्न मद्दत गर्दछ। देयरफोर इट फेसिलिटेट्स टु फुलफिल लिगल प्रोसिडियर एन्ड रिक्वायरमेन्ट र गर्नुपर्छ।
यति नै भए हाम्रो अफिस प्रोसिजरको निड एन्ड अब्जेक्टिभ। र यसमा तपाईँहरूलाई क्वेसन आउन सक्छ, एक्सप्लेन द मिनिङ एन्ड निड अफ अफिस प्रोसिजर भनेर क्वेसन आउन सक्छ भाइबीहरू। कार्य प्रक्रियाहरू तथा कार्यविधिको अर्थ के हो, आवश्यकता के हो, व्याख्या गर्नुहोस्। यसमा तपाईँले अफिस प्रोसिजरको बारेमा अहिले तपाईँलाई मैले भने पहिला अफिस प्रोसिजर बारेमा मिनिङ लेख्ने। अफिस प्रोसिजर आर द सेट अफ रुल्स अर पोलिसी गाइडिङ द operations of an office or business. They are the formal process followed by an organization to collect the necessary information for making efficient and effective decision भनेर भन्नुपर्छ। यति चाहिँ अफिस प्रोसिजरको मिनिङ। अर्थात् नेपालीमा भन्नुहुन्छ भने अफिस प्रक्रियाहरू भनेको गतिविधिहरू भनेको नियम र नीतिहरूको सेट हो। अफिस गतिविधिहरू कार्यालयको सञ्चालन तथा गतिविधिहरू मार्गदर्शन गर्ने र औपचारिक प्रक्रियाहरू हुन् जुन प्रक्रियाद्वारा संस्थाले दक्ष र प्रभावकारी निर्णयहरू लिन आवश्यक जानकारी सङ्कलन गर्दछ भनेर भन्नुपर्छ। र यसका महत्त्वहरू यस प्रकार छन्। फर पर्फर्मेन्स अफ अफिस रिलेटेड जब इन अर्गनाइज द युनिफर्म वे, अर्थात् व्यवस्थित र एकरूपता तरिकाबाट कार्य सम्बन्धी कार्यहरूको प्रदर्शन गर्नको लागि। For avoiding the law of appropriate region where the business in functioning, अर्थात् उपयुक्त क्षेत्रको कानुनको पालना गर्नलाई पनि यो अफिस प्रोसिजरको महत्त्व छ। For proper solution to organizational problem by listening and implementing the opinion, ideas and information for even lower level staff, वास्तवमा संगठनात्मक समस्याहरूको उचित समाधानका लागि निम्न स्तरका कर्मचारीहरूबाट पनि राय र विचारहरू र सूचनाहरू सुनेर कार्यान्वयन गर्नलाई पनि यो अफिस प्रोसिजरको आवश्यकता छ भनेर तपाईँ यसरी लेख्नु होला। त अब जाँदा जाँदै भाइ बहिनीलाई एउटा म एसाइनमेन्ट दिएर जाँदैछु। यति नै हो आजको लागि। एसाइनमेन्ट तपाईँलाई दुईवटा दिँदैछु। पहिलो, व्हाट डु यु मिन बाई अफिस प्रोसिजर, तपाईँ कार्यालय कार्यविधि भन्नाले के बुझ्नुहुन्छ। एन्ड वाइ अफिस प्रोसिजर आर निडेड, कार्यालय कार्यविधि किन आवश्यक छ, यो बारेमा तपाईँले असाइनमेन्ट गरेर पठाउनु होला। यति भन्दै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै। थ्याङ्क यू सो मच।